लाइव न्यूज अब दिखेगा नए नए और अंदाज के साथ विशेष गरेर हिजो मुख्यमन्त्री महोदयको सरकारी निवास इस्था, स्थान मिन्तोगाङमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको विधायक दलको यो नया वर्ष दुई हजार बाइसको प्रथम सभा सम्पन्न भएको थियो जसलाई पार्टी अध्यक्ष महोदय स्वयम्ले अध्यक्षता गर्नुभएको थियो अनि यस सभामा विधायक दलका सम्पूर्ण सदस्यहरू साथै मुख्यमन्त्री महोदयका एडभाइजरहरू उपस्थित थिए र हिजोको सभामा सिक्किमसँग सम्बन्धित विशेष विकासको कुराहरूदेखि लिएर सिक्किमको धेरै लामो समयदेखि थाँतीमा रहेको जुन राजनैतिक मागहरू छ त्यो विषयहरूमा बडो गम्भीरतासँग अनि विस्तृत रूपमा चर्चा परिचर्चा भयो अनि यो वर्ष दुई हजार बाइसमा कुन प्रकारले सरकारले जनहितको कामहरू तीव्र रूपमा अगाडि बढाएर लानुपर्ने जनताको हितमा कुन कुन कामहरूलाई प्राथमिकता दिएर गर्नुपर्ने अनि केन्द्र सरकार समक्ष थाँतीमा रहेको मागहरूलाई कसरी चाँडोभन्दा चाँडो पुरा गर्नुपर्ने भन्ने विषयमा धेरै रणनीतिहरू तयार गर्ने काम भयो राजनीतिक मागहरूमा कुन कुन रहेको छ प्रमुख रूपमा विशेष हिजोको सभा अति ऐतिहासिक अनि महत्त्वपूर्ण चाहिँ के रह्यो भने जुन सिक्किमको पुरानो राजनैतिक माग छ एउटा त दुई हजार दुईमै ट्राइबलको मान्यता पाएको सिक्किमे लिम्बु अनि तामाङ समुदायहरूले अहिलेसम्म विधानसभामा जनजातिको सिट आरक्षण नपाएको कुरा त्यस विषयमा राज्य सरकारले केन्द्र सरकार समक्ष विभिन्न दस्तावेजहरूसँग बातचित गरिरहेको छ यसलाई अझ तत्कालिक रूपले अगाडि बढाउनको निम्ति अनि प्रभावकारी ढङ्गमा अगाडि बढाउनको निम्ति हिजोको विधानसभा हिजोको विधायक दलको सभाले एउटा उच्च स्तरीय समिति गठन गरेको छ जसको अध्यक्ष माननीय लोकसभा सांसद श्री इन्द्रहाङ सुब्बाले गर्नुहुनेछ अथवा माननीय लोकसभा सांसद श्री इन्द्रहाङ सुब्बाको अध्यक्षतामा एउटा अति उच्च स्तरीय समिति गठन भएको छ र अब आउने दिनमा यसको साँच्चै पूर्ण कमिटी तयार गरेर प्रथममा सरकार अथवा सम्माननीय मुख्यमन्त्री महोदयसँग सभा गरेर सबै बुनियादी कुराहरू सैद्धान्तिक कुराहरू तयार गरिनेछ अनि यो कमिटीको यो उच्च स्तरीय कमिटीको नेतृत्वमा केन्द्र सरकार सँग गएर बातचित गरेर यो मागलाई जति सक्दो चाँडो पुरा गर्नको निम्ति कोसिस गरिनेछ भने अर्को जो सिक्किमको लेफ्ट आउट कम्युनिटिज छ ट्राइबल हुनदेखि वञ्चित रहेको बाह्रवटा समुदाय उहाँहरूलाई पनि जति सक्दो ट्राइबल बनाउनु पर्ने र यसको सबै औ औचित्यहरू पुरा गर्नको निम्ति सरकारले अगाडिबाटै कानुनी पहल सुरु गरिसकेको छ भने यसलाई अझ अगाडि बढाउनको निम्ति हिजो नै मुख्यमन्त्रीको राजनीतिक सल्लाहकार फर्मर ब्युरोक्रेट श्री टिएन ढकालको अध्यक्षतामा एउटा उच्च स्तरीय समिति गठन भएको छ र यसको पनि पूर्ण कमिटी श्री टिएन ढकालज्यूको अध्यक्षतामा गठन गरेर सम्माननीय मुख्यमन्त्री महोदयसँग सभा गरी दिल्ली प्रस्थान गरेर दिल्लीको सबै निकायहरूसँग बातचित गरिनेछ भने अर्को जो धेरै थाँतीमा रहेको सिक्किमको विशेष अति पूजनीय कर्माक्पा उगेन थिङले दोर्जेको सिक्किम आगमन विषय सबै कुरा अहिले पारदर्शी अनि अनुमति प्राप्त भइसके तापनि कोभिड नाइन्टिनको विभिन्न प्रोटोकलहरू मान्नुपर्ने अनि पूजनीय कर्मकपा महोदय अहिले विदेशमा भएकोले गर्दा आजसम्म सिक्किम आउन सम्भव भइहालेको छैन र उहाँलाई सिक्किम ल्याउनको निम्ति सिक्किम विधानसभाले गत वर्ष नै सम्पूर्ण तयारीको निम्ति एक करोड रुपियाँ धनराशि आवण्टन गरेको थियो तर त्यो पनि अहिलेसम्म प्रयोग गर्न सकेको छैन वैश्विक महामारी कोभिड नाइन्टिनको कारणले गर्दा र यो कामलाई अब यो कोभिड नाइन्टिनको प्रोटोकलहरू साम्य भएपछि चाँडोभन्दा चाँडो गर्नको निम्ति माननीय धर्म विभागका मन्त्री महोदय श्रीमान सोनाम लामाको नेतृत्वमा अथवा उहाँको अध्यक्षमा हिजो एउटा कमिटी गठन भएको छ यो कमिटीले पनि चाँडै अब पूजनीय कर्मक्पा उगेन्थिनले दोर्जीसँग भेटघाट गर्ने हिजोको सभाले पारित गरेको छ यसको लगायत विशेष गरेर आज सिक्किमभरिको समष्टिहरूमा जुन विभिन्न विकासीय निर्माणको कामहरू भइरहेको छ यसलाई गति दिनको निम्ति अनि सरकारले दिएको समय सीमामा आवण्टन भएको धनराशि अन्तर्गतको सम्पूर्ण विकासको कामहरू सठिक समयमा पुरा गर्नको निम्ति हिज सम्माननीय पार्टी अध्यक्ष एवं मुख्यमन्त्री महोदयले सबै विधायकहरूलाई अनि मन्त्री महोदयहरूलाई आफ्नो आफ्नो निर्वाचन क्षेत्र अनि आफ्नो आफ्नो विभागको कामहरू जमिन स्तरमा गएर लगातार निगरानी गर्ने लगातार निरीक्षण गर्ने अनि कहीँ कुनै पनि कारणले गर्दाखेरि हुनसक्छ जमिनको कारणले गर्दा हुनसक्छ अन्य कुनै पनि नेचुरल डिजास्टरको कारणले गर्दा कामहरू ढिलो भएको छ भने त्यसलाई चाँडो गर्नको निम्ति हर तरले कोसिस गर्ने ताकि सरकारले छुट्याएको कामहरू पैसा जो अनुमोदन भएको छ सठिक समयमा सकोस् भन्ने हिजोको सभाले कडा निर्देशन दिएको छ भने आउँदो यो दु यो, यो दुई हजार बाइसमा सिक्किमको प्रशासनलाई सक्त चुस्त अनि यसलाई छरितो बनाएर सिक्किमे जनताको काम लगालग भइहाल्ने खालको बनाउने पनि मुख्यमन्त्री महोदयलाई आदेश दिनुभएको छ अनि विकासको काम जनहितको काम कार्यालयको कामलाई मध्यनजर राख्दै अब उपरान्त सम्पूर्ण विधायकगण मन्त्रीगणहरू अफिसमा आफ्नो आफ्नो अफिसमा हप्ताको चार दिन अनिवार्य रूपले बस्नुपर्ने अनि हप्ताको दुई दिन चाहिँ आफना आफना पार्टी अफिसमा आफ्नो आफ्नो समष्टिको पार्टी अफिसमा गएर जनतालाई भेट्नुपर्ने अनि जनताको कतिवटा गर्नुपर्ने कामहरू त्यहाँबाट नै गर्नुपर्ने आदेश अथवा सल्लाह हिजोको सभामा भएको छ यस अतिरिक्त सिक्किममा शान्ति अनि सद्भाव भावना कायम गर्ने आज विभिन्न नकारात्मक पक्षहरूले सिक्किमलाई अशान्ति बनाउनको निम्ति विभिन्न खालको मापदण्ड विभिन्न खालको षड्यन्त्र रचेर रा, सिक्किमको जनतालाई डरमा बस्न बाध्य बनाउने खोजिरहेका छन् त्यस्तोको पुरजोर भर्चना गर्दै सिक्किममा शान्ति सद्भावना कायम राख्ने जातीय सद्भावना मैत्री भावना कायम राख्ने अनि सिक्किमको जो शान्ति हाम्रो सबैभन्दा ठुलो धरोहर हो यसलाई अक्षुण्ण राख्नको निम्ति एसकेएम पार्टीले सदैव सिक्किमे जनताको पक्षमा काम गर्ने जस्ता महत्त्वपूर्ण कुराहरू हिजोको सभामा छलफल भएको छ अहिले हामीले हामी अहिले यो नयाँ साल लागेपछि हामी जनताको काम घट्नुमा अति व्यस्त भएकोले गर्दा हाम्रो फोकस पूर्ण रूपले जनहितको कामहरूमा भएको कारणले गर्दाखेरि जो अहिले भर्खरै एसडिएफ पार्टी दुई टुक्रा भएको राजनैतिक एउटा घटनाक्रम छ यसमा हामीले साह्रै ध्यान दिन समय पाएका छैनौँ र रा यो राजनीतिमा हुँदै गर्ने घटना हो एसडिएफ दुई आ, आ, दुई भाग हुँदा को खुसी हुन्छ को दुखी हुन्छ यो उहाँहरूको विषयको सरोकारको विषय हो तर एसकेएम पार्टीलाई यसमा एस नखुसी हुनु पनि छैन हामी दुखी हुनु पनि छैन यो उहाँहरूको आपस्तको मामिला थियो जो आपस्तमा मिलेन र आज दुई भाग भयो भोलिको दिनमा श्री गणेश राईज्यूले नयाँ पार्टी खोल्ने जुन सन्देश दिनुभएको छ उहाँलाई हामी सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको तर्फबाट शुभकामना दिन्छौँ राजनीतिमा सबैजना आएर सिक्किम निर्माणको लागि काम गर्नुपर्छ अनि भोलि उहाँले मुद्दाहरू उठाउँछु भन्नुभएको छ त्यसै समय हामी सठिक ଜବାବ ଅଥବା ଉଁସଂଘ ବାତଚିତ EPMI, सम्मान के साथ सुनिश्चित रोजगार लोड शेडिंग और पावर फ्लक्चुएशन से परेशान इन्वर्टर और स्टेबलाइजर लगाओ परेशानी से निजात पाओ घर एनवायरनमेंट का रखना है ख्याल तो सोलर एनर्जी का करो इस्तेमाल जी हाँ यूपीएस इन्वर्टर बैटरी स्टेबिलाईजर और सोलर एनर्जी के लिए विजिट करें सुमित इम्पेक्ट पानी टंकी मो सेवक रोड सिलीगुड़ी गुड़ी पावर सप्लाई का टोटल समाधान मार्केट से कम मिलेंगे दाम कॉन्टैक्ट अस नाइन फोर थ्री फोर जीरो सिक्स टू वन जीरो सिक्स डैमरोलिब्रेट है कलेक्शन फॉर क्रिसमस एंड न्यू ईयर फॉर मोर डिटेल विजिट योर नियर इस डैमरोम और आपका भरोसेमंद चैनल एस के लाइव न्यूज अब दिखेगा नए